कार्यक्रमको अर्को एउटा श्रृङ्खलामा हामी यति बेला अमेरिकाको न्युयोर्कबाट लाइभमा आइरहेका छौँ र अमेरिकाको न्युयोर्कबाट हामी यति बेला मध्यपूर्व या भनौँ मिडल इस्टको एकदमै विकसित राष्ट्र बहराइनसँग जोडिएका छौँ। बहराइन धेरै नेपालीहरूको रोजगारीको उत्कृष्ट गन्तव्य हो र अहिलेसम्म एकिन तथ्याङ्क नभए पनि बहराइनमा 25 देखि 30,000 नेपालीहरू रहेको अनुमान गरिएको छ। विशेषतः श्रम रोजगारका लागि चिनिएको बहराइनमा यति बेला कोरोना भाइरसले बिस्तारै प्रभाव जमाउँदै गइरहेको छ। हुन त विश्वका धेरै मुलुकहरू इपिसेन्टर बनिरहेको अवस्थामा बहराइनको सङ्ख्यालाई हेर्ने हो भने त्यति धेरै मानिँदैन। यद्यपि कोरोना भाइरसले सानो सङ्ख्याबाट नै ठुलो सङ्ख्या बनाउने हुँदा त्यसबाट प्रभावित हुनेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यति बेला बहराइनको कोरोना भाइरसको तथ्याङ्क हेर्ने हो भने 4131 जना सङ्क्रमित भएको पुष्टि भएको छ भने आधिकारिक पुष्टि भएको छ भने त्योमध्ये 1998 जना कोरोनातिर फर्किएका छन् भने 8 जनाको मृत्यु भएको छ अहिलेसम्म। यो तथ्याङ्क विश्व तथ्याङ्क हो र अहिले त्यहाँ नेपालीहरू कोरोना भाइरसका कारण विशेषतः हवाई उडान रोकिँदा नेपाल जाने नेपालीहरू अलपत्र अवस्थामा रहेका छन्। कति नेपालीहरू कामबाट फर्काइएका छन् र कति कामबाट निकालिएका छन्। कतिले दूतावासमा विभिन्न प्रकारका निवेदनहरू पनि दिएका छन् र कतिले आफ्नो स्वयं आफ्नै खर्चमा सेल्टर खोजेर बसेका पनि छन् र कति बेखर्ची भएर अलपत्र अवस्थामा पनि छन्। यी सबै वास्तवमा हरेक राष्ट्रमा भइरहेका छन्। यद्यपि हाम्रो नेपाली दाजुभाइहरू जहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ सुरक्षित रहनुहोला भन्ने हामीले सन्देशहरू प्रभाव पनि गरिरहेका छौँ। अहिले पछिल्लो समयमा यो कोरोना भाइरसले जस्तै आक्रान्त बनायो त्यो सम्भवतः अरू कुनै कुराले बनाएको होस्। यही प्रसङ्गलाई आज हामी जोड्नेछौँ। हामीसँग हुनुहुन्छ, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, बहराइनका लागि नेपाली राजदूत पदम सुन्दास हुनुहुन्छ। हामी उहाँसँग प्रश्न गर्नेछौँ, सोध्नेछौँ बहराइनको स्थिति के छ, नेपालीहरू कुन अवस्थामा छन् र अब त्यहाँ रोग भोग र शोकले डुबेका नेपालीहरूलाई कस्तो प्रक्रियाबाट उद्धार गरिँदैछ र नेपाल जान चाहने नेपालीहरूलाई कसरी बहराइन हो नेपाली दूतावास र नेपाल सरकारसँग समन्वय गरेर लगिँदैछ, यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हिज एक्सिलेन्सी एम्बेसडर बहराइनको लागि नेपाली राजदूत पदम सुन्दासलाई। यहाँलाई स्वागत छ पदम सर। नमस्कार। यहाँले जुन समय मलाई दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। यहाँ हामीले भन्दा पनि विशेषतः यहाँले दिनुभएको समय महत्त्वपूर्ण छ। यति बेला यहाँ आराम हुनुहुन्छ नि? एकदम आराम छु। मैले तन ठीक छ, मन केही डाटाहरू प्रस्तुत गरेँ, कहीँ कतै गल्ती भयो होला, कहीँ कतै तलमाथि भयो होला। अहिले बहराइनमा कोरोना भाइरस मैले एउटा डाटा प्रस्तुत गरेँ 4131 भने यो क्रमशः बढ्दै गइरहेको देखिन्छ। पछिल्लो अवस्था के छ? हजुरले जुन डाटा अहिले सुनाउनु भयो त्यो वास्तवमा आज 2 बजेको डाटा हो, तर एक्ज्याक्ट त्यही डाटा हो। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यसमा जति पनि त्यो डिस्चार्ज भएको व्यक्तिहरूको पर्सेन्टेज छ त्यो संक्रमित र डिस्चार्जमा चाहिँ यहाँको डिस्चार्ज रेसियो चाहिँ धेरै राम्रो पनि छ र त्यो जति पनि त्यो एक्टिभ केसमा छन्, एक्टिभ केसमा भएकाहरूको मध्येमा पनि 4 जना केस मात्रै अलिकति क्रिटिकल केस छ भन्दा त्यो हिजोसम्म चाहिँ 1 जना मात्रै चाहिँ क्रिटिकल थियो, आज चाहिँ 3 जना अरू थपेर 4 जना मात्रै क्रिटिकल छन् भने अन्य सबै जति पनि छन् ती सबै चाहिँ स्टेबल अवस्थामा छन्। स्टेबल अवस्था भन्दाखेरि उनीहरूको चाहिँ एउटा के अरे साधारण प्रक्रियामा मात्रै छन् र उनीहरू चाहिँ के अरे एक प्रकारले निश्चिन्त रूपमा चाहिँ उनीहरू निको भएर निस्किन्छन् भन्ने छ। त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति बढी आश भएको कारण चाहिँ बढी लागेको कारण चाहिँ यहाँको जुन मेडिकल ट्रिटमेन्टको सिस्टम छ त्यो वास्तवमा WHO ले पनि एकदम नै प्रशंसा गरेर चाहिँ उनीहरूले चाहिँ धन्यवादसम्म दिएको अवस्था भएको हुनाले हामी सबै नेपालीहरूलाई सबभन्दा बढी हामीले चाहिँ चिन्तित भएर भन्दाखेरि पनि के छ भने यहाँको रिकभरी रेट एकदम राम्रो छ, मेडिकल ट्रिटमेन्ट एकदम राम्रो छ। त्यसकारण
चिन्ता नलिकन आफ्नो चाहिँ मनोबललाई बढाएर चाहिँ यहाँले चाहिँ बस्नुपर्छ भन्ने भन्नु छ। अब यहाँले भन्नुभयो चिन्ता बनाउने भन्नुभयो। अब यहाँ त्यहाँको चाहिँ नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ, नेपाल सरकारको प्रमुख अङ्ग हुनुहुन्छ। अब नेपालीहरूको अवस्था अहिले धेरै सुन्नमा आएको छ, बहराइन लगायत मध्यपूर्वका धेरै देशहरूमा नेपालीहरू सुरक्षित नै रहनु भएको छ। यद्यपि तर खाना बस्नको लागि समस्या छ, कामबाट निकालिएको छ। यी भिडियोहरू हामीले विभिन्न ठाउँबाट देखिरहेका छौँ, हामीसँग पनि भिडियो सङ्कलन छ। अहिले तपाईँ एउटा राजदूत भएको नाताले, महामहिम भएको नाताले दूतावासमा त्यस प्रकारका निवेदनहरू, त्यस प्रकारका सूचनाहरू प्राप्त भएका छन् कि छैन, के छ? वास्तवमा बहराइनमा खास गरिकन यो के भने अलिक सहज र के अरे अलिक खुल्ला समाज भएको देश पर्यो। त्यसले गर्दाखेरि यहाँ नेपालीहरू चाहिँ के अरे नेपालीहरूको लागि चाहिँ असाध्यै नै मन परेको ठाउँमध्ये यो बहराइन पनि पर्दछ। त्यसमा चाहिँ अहिले तत्काल हामीलाई समस्यामा देखिएको चाहिँ भनेको चाहिँ दुई खालको व्यक्तिहरूको छ। एउटा चाहिँ त्यो के अरे वर्षौँदेखि यहाँ करिब 35 वर्षदेखि पनि इलिगल रूपमा बसेका नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि अर्को चाहिँ के छ भने एउटा फ्लेक्सी पर्मिट भनेको चाहिँ के छ भने जब टेक्निसियनमा काम गर्ने व्यक्तिले, महिला होस् या पुरुषले, उनीहरूले चाहिँ टेक्निकल काम गर्ने व्यक्तिले चाहिँ 2 वर्ष यहाँ काम गरिसकेपछि उनीहरूले आफ्नै नाममा चाहिँ के अरे एउटा स्पोन्सरसिप आफैले लिएर चाहिँ आफै नै मालिक भएर चाहिँ काम गर्ने पनि छ। त्यसकारण खास गरिकन यो दुईटा उसलाई चाहिँ के भने अब एउटा इलिगल परेकोलाई जुन लुकीछिपी काम गरेर चाहिँ बसिरहेको थियो उनीहरूलाई पनि अहिले समस्या परेको। अर्को कुरा के भने चाहिँ यो जुन फ्लेक्सी पर्मिट भनेको चाहिँ आफ्नो सेल्फ चाहिँ स्पोन्सरसिपमा गरेको व्यक्तिहरू थिए, उनीहरू आफैले काम खोजेर आफै काम गरेर चाहिँ कमाएर बस्दै थियो भने अहिले यो कोरोनाको अवस्थामा चाहिँ दुईटै समूहलाई चाहिँ सबभन्दा ठुलो चाहिँ के अरे मार परेको छ। अनि अर्को चाहिँ देखिएको चाहिँ के भने यो कोरोना लाग्नुभन्दा अगाडि आफ्नो कम्पनीबाट छुट्टी लिएर चाहिँ नेपाल फर्किनको लागि टिकट समेत लिएर रेडी भइसकेको व्यक्तिहरू पनि के भयो भने जब यो ठ्याक्कै लकडाउन सुरु भएपछि नेपालमा जाने प्लेन सबै बन्द भइसकेपछि उनीहरू पनि अप्ठ्यारोमा परेका छन्। भन्दाखेरि हामी यहाँ 3 खालका व्यक्ति छन्। एउटा रोजगारी पाएर रोजगारीबाट छुट्टी लिएर जाने व्यक्तिहरूलाई पनि अहिले अब धेरै लामो समय भएकोले उनीहरूलाई पनि समस्या सुरु भयो। अर्को भनेको चाहिँ त्यो इलिगल र के अरे यो फ्लेक्सी पर्मिटवाला भयो। त्यस कारण यिनीहरूलाई अब यो तत्काल के भने अब 1-2 महिनासम्म उनीहरूले आफूले कमाएको पैसाले चाहिँ अहिलेसम्म 1-2 महिनासम्म तानेको थिए। तर अब दिनदिनै के भएको छ भने यी तीन खालको व्यक्तिहरूबाट चाहिँ हामीलाई बढी चाहिँ के अरे शोधनीय हुने गरेको छ। अब यो टिकट लिएर जाने बस्नु भएको व्यक्तिहरूलाई पनि अब जसको अलिकति अब 2-4 पैसा लिएर जाने स्थिति भएका मान्छेहरूले पनि अब यो 2 महिना बस्नु पर्दाखेरि त उनीहरूको खर्च सबै करिब सकिएको भनेपछि यो अर्को जुन फ्लेक्सी पर्मिट र 3 भएकोलाई चाहिँ यिनीहरूलाई चाहिँ अब क्रमशः यिनीहरूको चाहिँ के अरे अप्ठ्यारो परेको स्थितिको लागि जानकारी चाहिँ हामीलाई दूतावासमा तीव्र गतिले बढेर आइरहेको छ। त्यसकारण हामीले तत्कालै नेपालमा पठाउन सक्ने अथवा नेपाल सरकारलाई चाहिँ हामीले अब यो भन्दा 1 हप्ता अगाडि जीसीसी कन्ट्रीका जति पनि हामी राजदूतहरू छौँ हामी सबैले चाहिँ एउटा संयुक्त के अरे छलफल गरेर चाहिँ नेपालमा तत्कालै पठाउनु पर्ने अति आवश्यक भएको नेपालीहरूको चाहिँ डाटा लिएर चाहिँ सरकारमा पठाउने भन्ने हिसाबले चाहिँ हामीले अहिले करिब 3-4 दिन जस्तो भयो अनि बहराइनबाट पनि हामीले चाहिँ त्यो एउटा फर्म भएर सूचना निकालेको छ। त्यस आधारमा अहिले करिब 200-250 को चाहिँ त्यो फर्ममा चाहिँ मतलब के अरे फर्म भरिसक्नु भएको छ। जो चाहिँ के अरे अहिले 260 जनालाई आज बिहानसम्म चाहिँ 260 जनाले फर्म भरिसक्नु। उहाँ चाहिँ विभिन्न तत्काल नेपाल जान पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ गरेको छ। त्यसमध्येमा 250-60 जनाले फर्म भरेको मध्येमा करिब 200 जना चाहिँ तत्कालै जाने खालको अवस्थामा हुनुहुन्छ। त्यसकारण यी व्यक्तिहरूले मात्रै अहिले समस्या देखिने भनेको जस्तो कि अब कम समस्या अब यहाँले भन्नुभयो हो यो एकदम पेन्डेमिकको बेलामा महामारीको बेलामा समस्याहरू एकदमै जिउकत्यौं हुन्छन्, बल्झेर आउँछन् किनकि सबै अहिले आर्थिक मन्दीले चपेटामा परेको छ। यद्यपि अलपत्र परेका नेपालीहरूको त्यहाँ जो खान पाएका छैनन् अथवा जो चाहिँ बेखर्ची भएर चाहिँ तपाईँको सेल्टरमा तपाईँको बस्न पाए हुन्थ्यो भनेर बसेका छन् अथवा जो चाहिँ कसैले खानेकुराको जो गरिदिए हुन्थ्यो भन्ने बसेका नेपालीहरू छन्, उहाँले हामीलाई मेसेज पनि गरिनु भएको छ, म तपाईँलाई देखाउने छु। उहाँहरूको लागि चाहिँ कस्तो पहल भइरहेको छ?
अहिले हामीले चाहिँ के अरे यो 2 हप्ता अगाडिदेखि प्रत्येक व्यक्तिलाई चाहिँ हामीले चाहिँ के भने आफ्नो समस्या चाहिँ एमबेसीमा के अरे जानकारी दिने भनेर चाहिँ के भने हामी 4-5 जना हामी जति पनि यहाँको स्टाफ टिम सबैको फोन नम्बर दिएर गरेको छ र स्वयं मैले पनि आफ्नो नम्बर पनि दिएर चाहिँ सबै साथीहरूबाट चाहिँ उनीहरूको समस्याको अवगत गर्ने गरेका छौँ। यसमा अहिलेसम्म जति पनि हामीले एमबेसीमा चाहिँ अनुरोध गरेर आएका व्यक्तिहरू छन् ती अनुरोध गरेर आएका व्यक्तिहरूलाई सबैलाई चाहिँ हामीले चाहिँ के अरे रासन पानीको व्यवस्था गरेको छौँ। यहाँ अलिकति सजिलो चाहिँ के छ भने हामीले करिब 200 जनालाई हामीले बाँडिसकेका छौँ। यसको साथसाथै यहाँको के अरे एनआरएनएले र अनि नेपाल वेलफेयर सोसाइटी भन्ने दुईटा अलिक के अरे सशक्त संस्थाहरू छन्। एनआरएनले पनि करिब 200 भन्दा बढीलाई नै रासन पानी के अरे वितरण गरिसकेको छ। त्यसकारण हामीले अहिले के गरेको छौँ भने एनआरएनले वेलफेयर सोसाइटी नेपाली क्लब भन्ने यहाँको ठुला के अरे मुख्य संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर कुनैलाई पनि नदोहोरियोस्, मतलब एउटै मान्छेले चाहिँ दुईतिरबाट उनीहरूले चाहिँ राहत नलिउन् भन्ने हिसाबले चाहिँ हामीले कोअर्डिनेसन गरेर चाहिँ एनआरएनएले पनि हामीलाई एमबेसीमा फलान ठाउँमा हामी चाहिँ राहत वितरण गर्दैछौँ भनेर हामीलाई नाम पठाउनुहुन्छ। त्यसको आधारमा अनि त्यो कम्पनीलाई उनीहरूले काम गरिरहेको ठाउँको कम्पनीको लाई पहिले एकपल्ट सोध्छौँ हामी, यी मान्छेलाई तपाईँले खाना रासन दिनु भएको छ कि छैन भनेर। जस्तो अब त्यो के अरे त्यो के अरे इलिगल बसेका र अब फ्लेक्सी पर्मिटवालाको त अब अहिले त्यो कुनै पनि स्पोन्सर नहुने नै भयो। त्यस्तो व्यक्तिहरूबाट पनि के अरे तुरन्त निवेदन आउने बित्तिकै हामीले 3टै संस्थासँग चाहिँ कोअर्डिनेसन गरेर के अरे बाँड्ने गरेको छौँ। र मलाई जहाँसम्म लाग्छ आज दिनभरिसम्मको रेकर्डमा चाहिँ जति पनि निवेदनहरू पाएको छन्, जति पनि समस्याको लागि चाहिँ हामीले आएको छ के अरे मतलब माग आएको छ, त्यो कुनैलाई पनि हामीले फर्काएको छैनौँ। त्यसकारण अहिलेसम्म त कुनै पनि मान्छे भोकै छ भन्ने विषयमा चाहिँ अब कि त उहाँहरूले एमबेसीमा सम्पर्क नगरेर हुनसक्छ, होइन भने हामीले यो 3-4वटा संस्था अरू पनि संस्थाहरू छन्, जस्तै स्थानीय संस्थाहरू पनि छन्, उहाँहरूसँग पनि हामीले हरगुहार गरेर चाहिँ अहिलेसम्म किनकि कसैलाई पनि त्यो सुनिसकेपछि हामीले चाहिँ भोकै राखेको छैनौँ। यसमा चाहिँ म दाबी साथ के भन्छु भने यदि सम्पर्कमा आउनु भएको छ भने हामीले सहयोग गरेको छौँ। सम्पर्कमै नआइकन अब आफ्नै हिसाबले चाहिँ कसैले कुरा गर्नु भएको छ भने त्यसको लागि त अब हामीले कमसे कम सङ्घ संस्थालाई पनि यहाँका सबै सङ्घ संस्थालाई पनि अनुरोध गरेर यस्तो समस्याको लागि चाहिँ हामी सबै मिलेर काम गरौँ र कुनै पनि के अरे व्यक्तिहरूलाई समस्या पर्यो भने संस्थाको तर्फबाट पनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ खबर गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको आधारमा अहिलेसम्म हामीले त्यो चलाइरहेको छौँ। करिब 200 जनालाई एनआरएनले नै बाँडिसकेको छ र 200 जनालाई हाम्रो एमबेसीको तर्फबाट 200 जनालाई हामीले राहत बाँडिसकेको छ। पक्कै पनि भन्दाखेरि मैले जान्नु परेको छ, हामीसँग बहराइनमै नेपाली सङ्घ संस्थालाई बुझेको, त्यसै गरी पत्रकारिताको क्षेत्रमा पनि काम गरेको टेक बोहरा, टेकजी यहाँलाई स्वागत। हजुर हजुर नमस्कार। यति बेला टेकजी काममा हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँ? म अहिले काममै हो, काम पनि गर्दै हो, यता लाइभमा पनि सँगै जोडिरहेको जस्तो हो। अब तपाईँहरू धेरै रिपोर्ट गर्नुहुन्छ, धेरै नारायण भट्टराईले लेखिरहनु भएको छ, यहाँ अझैसम्म मेरो कम्पनीमा फोन गरेको छैन अथवा म अलपत्र परेको छु, नेपाल फर्किन टिकट काटेको त्यो पनि क्यान्सल गरेँ भन्ने विभिन्न कुराहरू आइरहेको छ। तेजी वास्तविक अवस्था के छ त्यहाँ भन्नुहोस् त। उहाँहरू जस्ता लगभग 1000 भन्दा माथिको नेपाली यहाँको नेपालबाट नेपाली काम गर्नेहरूको अवस्था त्यस्तै नै छ। सेक्युर सर्भिस भन्ने कम्पनी छ, त्यसै पनि 80 जना भन्दा बढीको टिकट अलरेडी भएको र यो कोरोनाको कारणले गर्दा लकडाउनले यही उहाँहरू बसिराख्नु भएको छ, त्यस्तो अवस्था छ। अनि ली आइस चकलेट भन्ने एउटा कम्पनी छ, आइसक्रिमको एउटा सपिङ सेन्टरमा छ। त्यो तपाईँले त्यो प्लिज नोट गर्नु होला है, अहिले नोट गर्नु होला प्लिज, अरू साथीहरू पनि जोडिनुहुन्छ, यहाँले नोट गर्दै गर्नु होला। कुन कम्पनी तेजी? सेक्युर सर्भिसको 80 जना हुनुहुन्छ। ओके। अनि ली चकलेट भन्ने एउटा अर्को छ, त्यो आइसक्रिम, त्यसमा काम गर्ने 7 जना त्यसमा हुनुहुन्छ। अनि सिपमलमा काम गर्ने हुनुहुन्छ 2 जना, उहाँहरू 2 जना हुनुहुन्छ। बुधैबियाको एउटा क्लिनिङ कम्पनीमा काम गर्ने हुनुहुन्छ 13 जना, उहाँ हुनुहुन्छ। यी लगायत विभिन्न 300 भन्दा बढीको हाराहारीमा छन्। मसँग टोटल तथ्याङ्क आउन सकेको अवस्था छैन होइन। उहाँहरूको अवस्था पनि उहाँहरू 2 महिनादेखि लगभग बसिरहेको त्यसरी। अनि अन्य विभिन्न सेक्युरिटी कम्पनी लगायत यहाँ कन्स्ट्रक्सन लाइनमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि 2 महिनादेखि अब काम नचालु नभएको भएर साथै उनीहरूको काम अवधि सकिएर यहाँको कम्पनीसँग कन्ट्र्याक्ट सकिएर उहाँहरू पनि त्यसरी रुममा थन्किएर बसिराख्नु भएको छ।
लगभग कोही 1 महिनादेखि हुनुहुन्छ भने कोही 1.5 महिनादेखि कोही 2 महिना यस्तो अवस्थामा बसिराख्नु भएको छ। कतिपयले चाहिँ अब घर जाने जाने भइयो, टिकट पनि भइसक्यो सब कुरो भनेर भएको पैसा धेरैले पठाइसकेको र केही खर्च सीमित राखेको अवस्थामा अब कति दिनसम्म उहाँसँग भएको सीमित त्यो पैसाले उहाँलाई खान पुग्छ, के पुग्छ होइन? भोलिको दिनमा यो 1 महिना 2 महिना अरूलाई लियो भने त उहाँहरूसँग त पैसा नि हुँदैन, केही पनि हुँदैन, कसरी बाँच्ने? अब यहाँको राजदूतावासले उहाँहरूलाई कसरी के किसिमको नयाँ राहत योजनाहरू ल्याएका छन्, ल्याउने छन्, त्यो सम्बन्धी तर तेजी म यहाँनिर जोड्न चाहे, महामहिमजीले भन्नुभएको छ कि विभिन्न संस्थाले एनआरएन लगायत विभिन्न संस्थाले 200 जनालाई र दूतावासले 200 जनालाई बाँडिसकेको छ र यदि यो नबाँडेको भन्ने कुरा आएको छ, अलपत्र भन्ने कुरा आएको छ भने त दूतावासमा चाहिँ फोन नगरेको अथवा दूतावास सम्पर्कमा नगएको हो कि भनेर उहाँले भन्नुभएको छ। यो कुराको निर्क्योर कसरी गर्ने? तपाईहरुले ती व्यक्तिहरुसँग सम्पर्क गर्नु भएको छ? भइरहेको हुन्छ नि, भइरहेको हुन्छ, कुरो भइरहेको हुन्छ। जस्तै यो लाइभकै विषय पनि अब हाम्रो महामहिमजी हुनुहुन्छ, पदम साउदजी राजदूत होइन, अस्तिदेखि कुरो गर्दा गर्दा बल्ल 2 दिनपछि अहिले बल्ल आज यो एउटा हाम्रो लाइभ कन्फरेन्स हुँदैछ। अब यसैको लागि पनि कति ठुलो समस्या भयो। जस्तै उहाँहरू फोन गरिराख्नुहुन्छ, कतिखेर फोन बिजी हुन्छ, राजदूतावासको कतिखेर के हुन्छ, त्यस्तो किसिमको धेरै समस्याहरू छन् नि। जस्तै अब मैले मात्र जान्न चाहेको, महामहिमजी यही हुनुहुन्छ, हामीले हाम्रो समस्याहरूलाई प्रस्तुत गरेर समाधान के हो भन्ने खोज्ने हो। समाधान हुनुपर्छ, नेपाल सरकारले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। महामहिमजी अगाडि हुनुहुन्छ। जस्तो ती अलपत्र परेका नेपालीहरू के कारणले अलपत्र परेका हुन्? विशेषतः उहाँहरू आफ्नो कारणले हो, अथवा त्यहाँका कम्पनीहरूले निकालेर हो, अथवा त्यहाँ घर बस्ने घरबेटीहरूले निकालेर हो, अथवा नेपाल जान खोजेको, टिकट लिइसकेको र आफूले काम छोडेर अलपत्र परेको? कस्तो खालको अलपत्र परेको? त्यहाँ विभिन्न किसिमको छन्। कतिपय छन् कम्पनीसँग कार्यावधि सकिसकेको होइन, उनीहरूको टिकट पनि फिक्स भइसक्यो, घर जानलाई डेट पनि फिक्स भइसकेको, कम्पनी यो लकडाउन अवधिले गर्दा उहाँहरू अलपत्रमा हुनुहुन्छ। कतिपय छुट्टीमा जान तयारी हुनुहुन्छ, कतिपय अब यहाँ फ्री भिसामा काम विभिन्न कम्पनीमा काम गर्नुहुन्थ्यो उहाँहरू हुनुहुन्छ। कतिपय चाहिँ अब कन्स्ट्रक्सन लाइनको जति पनि हुनुहुन्छ उहाँहरूको अब ओके, महामहिमजी हो हजुर, हाम्रो टेकजीको त्यति आवाज छैन। जस्तो उहाँले भनेअनुसार चाहिँ ती अलपत्र परेका जो विभिन्न कम्पनीका नाम उहाँले भन्नुभयो, त्यो लगायत यहाँ नारायण भट्टराईले पनि भन्नुभएको छ, इनमा मार्केटिङको व्यक्तिहरू, त्यहाँ इनमा मार्केटिङ भन्ने छ, त्यहाँका व्यक्तिहरू पनि अलपत्र परेको अवस्था छ। यी व्यक्तिहरू के दूतावासको सम्पर्कमा नआएको हो? अहिलेसम्म भने यो जुन नेपालमा तत्कालै फर्काउनु पर्ने व्यक्तिहरूको लागि जुन हामीले चाहिँ सूचना निकालेको छौँ, जुन फर्म निकालेको छौँ, त्यसमा करिब 240-50 जनाले मात्रै त्यसमा चाहिँ गर्नु भएको छ। र अहिले जुन उहाँले सेक्युर कम्पनीको कुरा गर्नु, 80 जना व्यक्तिको कुरा गर्नु, त्यसमध्येमा मसँग सम्पर्कमा आएका 2 दिन अगाडि भीमबहादुर पाण्डे र के अरे विनोद घिमिरे भन्ने भाइ चाहिँ आउनु भएको छ 3-4 दिनदेखि सँगहरू। अनि उहाँलाई चाहिँ के भने समस्या के को लागि समस्या भन्दाखेरि चाहिँ उहाँहरू अब छुट्टीमा जाने भनेर चाहिँ सबै टिकट लिएर बसिसक्नु भएको हो होइन। तर के अरे कम्पनीले चाहिँ अब उहाँलाई चाहिँ बस्ने ठाउँ एकै ठाउँमा दिएको हुनाले त्यो काम गर्ने व्यक्तिहरू र हामीले छुट्टीमा जाने व्यक्तिहरू पनि एकै ठाउँमा पर्यौँ। त्यसकारण यसबाट चाहिँ हामीलाई चाहिँ अलग राखिदिनु पर्यो भन्ने खालको एउटा साथीहरूको गुनासो थियो। र अर्को चाहिँ के भने जुन यो काशीराम चौधरी लगायत सेक्युरिटी कम्पनीमै काम गर्ने भीमबहादुर पाण्डेजीहरूले चाहिँ हामीसँग अब 3-4 दिनको मात्रै रासन पानी बाँकी छ, हामीसँग भएको 2 महिनादेखि बसेको हुनाले हामीले लिएको तलब सलब नि सबै सकिएको, त्यसकारण 2 महिना के अरे 2-4 दिनपछि चाहिँ हामीलाई चाहिँ खानाको समस्या पर्छ होला भनेपछि मैले उहाँहरूलाई के जवाब दिएको छु भने तपाईँहरूलाई जुन दिन खानाको समस्या पर्छ त्यो चाहिँ म 24 घण्टाभित्रमा तपाईँको ठाउँमा हामी खाना पुर्याइदिन्छौँ। हामीले खाना भन्दा रासन पानी त्यहाँ पुर्याइदिन्छौँ। त्यसकारण तर त्यसको चाहिँ तथ्य कुरो दिनु पर्यो। अब त्यो कुरो तपाईँहरूले चाहिँ कम्पनीबाट पाइरहनु भएको छ भने एकपल्ट हामीलाई कम्पनी सोध्छौँ, कम्पनीले दिएको छैन भनेको आधारमा चाहिँ हामीले जुन ठाउँमा त धेरै ठाउँमा कस्तो पनि आएको छ भने उहाँहरूले चाहिँ समस्या छ भनेर भन्नुभयो। समस्या भएपछि हामीले कम्पनीलाई बुझ्यौँ। कम्पनीले बुझ्दाखेरि होइन उहाँलाई चाहिँ खाना चाहिँ हामीले दिइरहेको छौँ, तलब चाहिँ हामीले दिएको छैनौँ काम नगरेको हुनाले, तर खाना चाहिँ हामीले दिइरहेको छौँ भन्ने खालको पनि आएको छ। अब जसले खाना पाइरहेको छ भने उसलाई त तत्काल हामीले फेरि रासन पानी दिने कुरा आएन होइन। यो त भर्खर अब समस्या त भर्खर सुरु हुँदैछ।
भनौँ न अब यो के अरे उसको चाहिँ जति समस्या छ अब समस्या झन् बढेर जाने अवस्थामा छ। त्यसकारण चाहिँ हामीले दिँदाखेरि पनि स्क्रिनिङ गरेर मात्रै दिने गरेको छौँ र सेक्युर कम्पनीबाट आउनु भएको चाहिँ जम्मा 8जना साथीहरू मात्रै हामीसँग सम्पर्कमा आउनु भएको छ। अब अरू साथीहरू सम्पर्कमा आउनुभयो भने त्यही अनुसार हामी उहाँलाई चाहिँ गर्ने कुरा हामी गर्छौँ। जस्तै कोरोना पोजिटिभ नभएकोहरू पनि धेरै उहाँहरू पनि क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूले पनि जुन कम्पनीले क्वारेन्टाइनमा राखेको छ त्यो कम्पनी मार्फत सही समयमा खाने व्यवस्थाको अभाव भएको छ होइन। त्यसमा अब ती विभिन्न कम्पनीहरूलाई एउटा सूचना जारी गरेर खानेदेखि लिएर हरेक कुराहरू सही समयमा उपलब्ध गराउनु पर्ने भन्ने एक किसिमको पत्राचार गरिदिनु न। म राजदूतज्यूलाई अनुरोध गर्न चाहन्छु। अब तेजी तपाईँ काम गरिनु भएको व्यक्ति पनि हुनुहुन्छ। तपाईँलाई अब बहराइन सरकारको सबै नीति के अरे नियमहरू त सबै तपाईँलाई थाहा छँदैछ होइन। हामीले सिधै कम्पनीमा चाहिँ के भने कम्पनीमा हामीले चाहिँ चिठी लेखेर पठाउन हामीले मिल्दैन। हामीले जति पनि चिठी लेखा गर्छौँ त्यो चाहिँ हामी परराष्ट्र मन्त्रालय यहाँको परराष्ट्र मन्त्रालय थ्रुबाट जान्छौँ। त्योभन्दा अगाडि जस्तो झन् खानाको व्यवस्था गरेको छैन, तलबको कुरा दिएको छैन भन्दाखेरि यी कुराहरूलाई चाहिँ हामी त्यहाँको चाहिँ एचआरसँग के अरे एउटा पर्सनल्ली सम्बन्ध राखेर पनि त्यो चाहिँ सल्ट्याउने गरेको छौँ। जुन कम्पनीमा त्यस्तो समस्या समाधान हुँदैन त्यस्तो कम्पनीको विषयमा चाहिँ हामी परराष्ट्र मन्त्रालयको जान्छौँ र परराष्ट्र मन्त्रालयले लेबर मिनिस्ट्रीले लेख्छ र लेबर मिनिस्ट्रीमा गएर चाहिँ हामी फेरि त्यसको प्रत्यक्ष सबै जानकारी दिएर उहाँबाट हामीले गर्ने गरेको छौँ। अब यस्तो जुन देखिएको छ भने मतलब हिजो मात्रै पनि हामीले के भने के अरे यो क्वारेन्टाइनमा राख्ने जुन राख्ने गरेको छ क्वारेन्टाइनमा राख्नेहरू पनि धेरै चाहिँ के भने नियम कानुन चाहिँ के अरे वास्ता नगर्ने गरिकन बसेको रहेछन्। अनि परराष्ट्र मन्त्रालयले हामीलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा नेपालीमा चाहिँ एउटा सन्देश बनाइदिनु पर्यो भनेर चाहिँ परराष्ट्र मन्त्रालयले उहाँको चाहिँ त्यो के अरे यो सेनिटाइजर लगाउनेदेखि लिएर खानपान बस्ने सबै उसको चाहिँ एउटा अङ्ग्रेजीमा जुन पठाएको थियो त्यो आज मात्रै हामीले चाहिँ भिडियो क्लिप समेत बनाएर चाहिँ त्यो परराष्ट्र मन्त्रालयले पठाएको छ। अब त्यो एक ठाउँमा चाहिँ हामीलाई हेर्न पनि बोलाइयो, क्वारेन्टाइनमा राखेको व्यक्तिहरूको चाहिँ हेर्न पनि बोलाइयो, तर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेको व्यक्तिहरूले चाहिँ माथि बरन्डामा राखेर उहाँहरूलाई निकालेर चाहिँ अनि हाम्रो श्रम सहचारीज्यू गएर चाहिँ के गर्नु भने बाहिर बसेपछि माइकमा चाहिँ त्यो सबै कुरो एवेरनेसको कार्यक्रम पनि गरेर आएको छौँ होइन। अहिले अब सरकारले त्यसलाई जुन लेबरहरूको पहिलेको जस्तो जुन खालको चाहिँ एकदम कन्जेस्टेड रूपमा होइन धेरै एउटै रूममा चाहिँ 9-10 जनासम्म राख्ने गरेको थियो, त्यसलाई चाहिँ हामीले धेरै प्रयत्न गरेर सँगै यहाँका अरू अन्य राजदूतहरू पनि जस्तो फिलिपिन्सको इन्डोनेसिया मतलब जुन देशका चाहिँ यहाँ कामदारहरू छन् यी सबै हामी राजदूतहरू गरेर चाहिँ मिलेर चाहिँ त्यो अनुरोध गरिसकेपछि अहिले उनीहरूलाई चाहिँ पहिलेको एकोमोडेसनबाट चाहिँ विस्थापित गरेर अलिक खुल्ला ठाउँमा चाहिँ लाने सुरु गरेको छ। त्यसमा चाहिँ एक ठाउँमा हामीलाई हेर्न पनि बोलाइयो, अब सायद अन्य ठाउँमा पनि उहाँहरूले चाहिँ त्यो क्वारेन्टाइनमा राखेका व्यक्तिहरूको हेर्नलाई हामीले बोलाउँछन्। त्यसको लागि हामी यहाँहरूले पनि अब यहाँ जति पनि मैले यहाँको बस्ने सबै सङ्घ संस्थादेखि लिएर यहाँको आम नेपाली दाजुभाइलाई मैले के अनुरोध गरेको छु भने कुनै पनि कुरो के अरे समस्या पर्ने बित्तिकै सबभन्दा पहिला एम्बेसीलाई जानकारी दियोस्। अब एम्बेसीमा डाइरेक्ट एप्रोच छैन भने पनि अथवा आफ्नो जान सकिँदैन भने पनि नजिकको आफ्नो सङ्घ संस्था छन्, यहाँ सबै जिल्लाका आफ्नो चाहिँ सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्था मार्फत पनि हामीलाई जानकारी दियो भने हामीले गर्न सक्ने पहल चाहिँ हामी एउटा गर्छौँ। म अझै पनि यहाँलाई वचनबद्ध दिन्छु भने हामीसँग सीमित साधन स्रोत हुँदाहुँदै पनि हामीले एमबेसीबाट मात्रै के अरे नसक्ने अवस्था हुँदाखेरि यहाँका अन्य सङ्घ संस्थालाई पनि गुहार गरेर चाहिँ उहाँहरूबाट पनि हामीले चाहिँ यो साथ वितरण गर्ने गरेको छौँ। मलाई जहाँसम्म विश्वास लाग्छ एउटा हिम्मत पनि छ कि यहाँ म के अरे यो समस्याको लागि चाहिँ म आफू चाहिँ कटिबद्ध भएर लाग्ने छु र कुनै पनि नेपाली दाजुभाइहरूलाई चाहिँ त्यस्तो समस्या परेको खण्डमा स्वयं मैले चाहिँ हटलाइनको नम्बरमा मैले आफ्नो नम्बर पनि दिएको छु र अहिले मैले डाइरेक्ट नै मसँगै सम्बन्ध गर्ने पनि गरेको छु। त्यसकारण यो समस्याको लागि हामी सबै मिलेर गर्ने हो, मिलेर समस्या समाधान गर्ने हो। यो अब हाम्रो यहाँ बहराइनमा मात्रै भएको समस्या होइन, यो त सिङ्गै नेपालमा पनि भएको संसारै भएको समस्या भएकोले यसलाई चाहिँ एक प्रकारले के भने हामी मिलेर चाहिँ यसलाई चाहिँ समाधान गर्नेतिर हामी सबैलाई चाहिँ म विशेष गरेर अनुरोध गर्दछु। जस्तो अलिकति सोध्न मन लाग्यो, अहिले बहराइनमा तपाईँले जसरी सहकारी गर्नुभएको छ नेपाली सङ्घ संस्थाहरू, नेपाली विभिन्न सामाजिक सङ्घ संस्थाहरू, उहाँहरूले विशेष गरी यो अहिले जति कुरा आइरहेको छ, कतिको तपाईँको कन्ट्र्याक्ट सकिएको छ, कतिको तपाईँको
बेरोजगार भएको छ, कति कम्पनी निकालेको छ, कति घरबाट निकालिएका छन्, कति नेपाल जान खोजेर पनि अलपत्र परेका छन्। यस्तो व्यक्तिहरूलाई तपाईहरूले जुन खालले राहत वितरण गर्नु भएको छ, तपाईहरूसँग सहकारी अरू संस्थाले गरेको छ कि छैन, के छ अहिले? यहाँको अब अहिले तत्काल चाहिँ अब एनआरएनले मैले अघि यहाँलाई बताइहालेँ कि एनआरएनले करिब 200 जना भन्दा बढीलाई उहाँले रासन वितरण गर्नु भएको छ। यो के अरे नेपाल वेलफेयर सोसाइटी भन्ने अर्को एउटा संस्था छ, त्यो नेपाल वेलफेयर सोसाइटीका साथीहरूले पनि जेलबाट जुन के अरे यसपालि चाहिँ यो कोरोना भाइरस लागिसकेपछि करिब 900 जना कैदीहरूलाई चाहिँ नाम राख्नु हो। त्यसमध्येमा हाम्रो नेपालीहरू पनि 8 जना चाहिँ छुट्नु भएको छ। ती 8 जना व्यक्तिहरूलाई चाहिँ अब त्यति बेला ठ्याक्कै चाहिँ कोरोना भाइरस लाग्ने बित्तिकै उनीहरू जान पाउने भएको, 1 जना चाहिँ जान पाउनुभयो, उहाँले चाहिँ भइहाल्नुभयो। बाँकी रहेको 7 जना जुन कैदी साथीहरू हुनुहुन्छ र हिजो फेरि थपिएका अरू 5 जना 12 जना कैदी साथीहरूलाई चाहिँ उनीहरूको एक सर्व मात्रै लुगाहरू थियो भने अहिले चाहिँ त्यो लुगाको चाहिँ हामीले चाहिँ वेलफेयर सोसाइटीको तर्फबाट चाहिँ त्यो उनीहरूलाई पुर्याइदिएको छौँ। त्यसकारण यो सङ्घ संस्थाहरूले एमबेसीले भनेपछि जुनसुकै सङ्घ संस्थाहरूले पनि सौहार्द रूपमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। जसै अर्को कुरामा जोड्न चाहन्छु प्लिज हैन प्लिज तपाईँ हजुर यो सेक्युरिटी कम्पनीमा काम गर्ने मिनबहादुर केसी भन्ने गुल्मीको हुनुहुन्छ, उहाँको मृत्यु भएको छ हैन। यसमा आधिकारिक कारण के हो, खुल्ला पाएको छ कि छैन भनेर सोध्न चाहन्छु। र उहाँको अब कोरोना संक्रमण होइन अन्य कारणबाट भएको भने त्यो मृत शरीरलाई नेपालसम्म पठाउन सक्ने व्यवस्था के हुने कि नहुने, के पहल भइरहेछ भन्ने म जान्न चाहन्छु र सबैमा यो जाओस्। मिनबहादुर केसीजीको विषयमा अब यहाँहरूलाई सबैलाई थाहा नै भएको होला। उहाँको पहिले 2 पटक टेस्ट हुँदाखेरि चाहिँ नेगेटिभ देखिएको हो हैन। त्यो नेगेटिभ देखिएपछि नै उहाँहरू चाहिँ अब त्यो के अरे रमाइलो मनाउने के भनेर चाहिँ अब बस्नु भएको अवस्थामा चाहिँ उहाँको चाहिँ पानीमा डुबेर मृत्यु भएको हो। र उहाँको चाहिँ अब के भएको छ भने उहाँलाई चाहिँ पोस्टमार्टम गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ पोजिटिभ देखियो। पोस्टमार्टम गरेर पोजिटिभ देखेपछि त्यो लास चाहिँ अब नेपालमा जाने त अन्तर्राष्ट्रिय कानुन अनुसार पनि नेपालमा लान सकिँदैन हैन। त्यसको डिटेल अब पोस्टमार्टम रिपोर्ट आयो कि आएको छैन? पोस्टमार्टम रिपोर्ट आज आइपुग्यो हाम्रो। के उहाँलाई भएको के रहेछ? उहाँको अब त्यो मृत्यु भएको चाहिँ आफू डुबेर मरेको हो हैन। तर के अरे अब त्यो पोस्टमार्टम गर्दाखेरि चाहिँ उहाँको पोजिटिभ देखेको हुनाले चाहिँ त्यो लासलाई चाहिँ नेपालमा लान पाइँदैन, लान सकिँदैन र यहाँको गभर्मेन्टले चाहिँ यहाँको नीति नियम अनुसार त्यसको चाहिँ गर्छ। यो कुरो हामीले चाहिँ के अरे लेबर मिनिस्ट्री हाम्रो नेपालको चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ सबै कुरो जाहेर गरेको छौँ। परराष्ट्र मन्त्रालयमै जाहेर गरेर चाहिँ उहाँको घरको के अरे आफन्तहरूलाई हैन, उहाँहरूको गार्जेनहरूलाई चाहिँ यो तथ्य कुरो बताइदिएर चाहिँ के अरे हामीलाई जानकारी दिनुपर्छ। उहाँलाई पोजिटिभ देखिएको रहेछ। पोस्टमार्टममा उहाँको पोजिटिभ देखियो। भनेपछि उहाँको प्रक्रिया के हुन्छ? अब भोलिका दिनमा फेरि त्यस्तो घटना नदोहोरिनलाई के गर्ने हो? कस्तो खालको योजनाहरू तपाईँले अगाडि सार्नु भएको छ? यो त अब के भने यो दुईटा अन्तर्राष्ट्रिय उसमै नियममै छ। यो कोरोना भाइरस लागेको व्यक्तिलाई चाहिँ आफ्नो देशमा जान पाउँदैन, यही नै उसमा उनको दफनाइन्छ। अब यहाँको नीति अनुसार चाहिँ दूतावासले के गर्दैछ? दूतावासले त्यसमा गर्ने कुरो त अब उहाँको फ्यामिलीलाई चाहिँ हामीले सम्बन्ध राखेको छौँ। अनि अब यहाँबाट चाहिँ के अरे त्यो मृतकले पाउने कुरो जुन नेपाल सरकारको उसमा के अरे पाउने कुरो उहाँको लागि पनि हामी यहाँ सिफारिस पठाइदिन्छौँ। र उहाँको अहिले चाहिँ के कम्पनीमा हामीले बुझेर चाहिँ उहाँको के तलबहरू कति पैसा के बाँकी छ त्यो चाहिँ बुझ्नको लागि हामीले चाहिँ शोधनी गरेको छौँ। हजुर, यहाँबाट कम्पनीको तर्फबाट या नेपाल सरकारको तर्फबाट उहाँले के कति किसिमको राहत पाउने र क्षतिपूर्तिको विषयमा प्रक्रियाहरू के अगाडि बढ्यो भन्ने कुरा रहेको छ? त्यो विषयमा फेरि नै त्यो क्षतिपूर्तिको लागि अगाडि बढ्ने कुरो चाहिँ उहाँको घरमा के अरे संरक्षकबाट यहाँ चाहिँ हामीलाई चाहिँ एउटा के अरे पत्र आउनुपर्छ। त्यो अब त्यो चाहिँ श्रम मन्त्रालयको चाहिँ वैदेशिक रोजगार विभागको तर्फबाट आउँछ। त्यसको सबै नीति निर्देशन त्यहाँबाट आउँछ। अब वैदेशिक रोजगारमा नेपालमा फर्केर पाउने कुरोको लागि त अब त्यो के अरे हामीले जानकारी दिने मात्रै हो। यो के अरे यसरी चाहिँ गरेको हुनाले
उहाँ चाहिँ कार्यरतै भएको अवस्थामा मृत्यु भएको हुनाले उहाँले नपाउने कुरै छैन त्यो, तर त्यो हामी लेखेर पठाइहाल्छौँ भने यहाँ कम्पनीमा उ गर्नलाई चाहिँ उनीहरूको आधिकारिक सबै चिठी चाहिँ आज मात्रै आएको छ, त्यसकारण आज पछि हामी उहाँलाई चाहिँ उहाँले पाउनेदेखि लिएर सम्पूर्ण कुरो चाहिँ उहाँको घरमा हामी जाहेर पठाइदिन्छौँ। अब नरसिंहज्यू, जस्तो कि अब यति कुराहरू बाहिर आइरहँदाखेरि त्यहाँ रहेका नेपालीहरू जसलाई चाहिँ यो बेलामा, यो संक्रमणको बेलामा, यो महामारीको बेलामा अप्ठ्यारो परेको छ, उहाँहरूलाई चाहिँ सूचना सम्प्रेषण गर्न, त्यसै गरी उहाँलाई उद्धारका लागि पहल गर्न कि हाम्रो जनशक्ति के कम भएको हो, अलिकति गुनासाहरू बढी नै आएन? गुनासाहरू भने अब त्यो पोजिटिभ गुनासो आएको हो कि नेगेटिभ गुनासो आएको, त्यसलाई चाहिँ हामी सबैले गर्नै पर्छ होइन। अब त्यो फोनमा चाहिँ कम सम्पर्क कम हो होइन, राखेको हो। हामी जम्मा 4 जना स्टाफ पनि आए, विभिन्न व्यक्तिहरू अलपत्र परेकोहरू आए, जस्तो यहाँ म्यासेजहरू पनि तपाईँको धेरै आइरहेका छन्। तपाईँसँग जुन मैले कुराकानी गर्ने भनेर राखिसकेपछि त्यहाँ पनि धेरै म्यासेजहरू आएका छन् र ती म्यासेजले पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न व्यक्तिहरूले नारायण भट्टराई लगायतका व्यक्तिहरूले म्यासेज गर्नुभएको छ, हामी 53 दिन भयो, न आज काम छ न आज दाम छ हातमा, हामी बिचमा अलपत्र छौँ। यस्ता खालका घटनाले त मन छुन्छ नि। तपाईँहरूको सूचनाहरू सम्प्रेषण गर्दाखेरि कन्ट्याक्ट गर्ने, कहाँ कन्ट्याक्ट गर्ने, कसलाई कन्ट्याक्ट गर्ने, सम्पर्क नम्बरहरू सबै तपाईँहरूले प्रोभाइड गर्नु भएको छ कि छैन, के छ? हामीले 4टा नम्बर, अफिसको नम्बर दिएको छौँ। अफिस टाइममा मात्रै खुल्छ अफिसको नम्बर। अरू चाहिँ के भने हाम्रो 4 जना स्टाफको नम्बर दिएको छु, श्रम सहचारीको नम्बर दिएको छु, मैले आफ्नै नम्बर पनि दिएको छु। धेरै साथीहरूले चाहिँ के भने उठेन भनेपछि ल त्यसो भए अरू त्यहाँ उठेन भने मलाई सिधै गर्नुहोस् भनेर मैले आफैले नम्बर दिएको छु र अहिले करिब भनौँ बिहानदेखि बेलुकासम्म म सबैको गुनासो पनि सुन्ने गरेको छु र त्यो भन्न पनि टिप्ने गरेको छु। तर जुन साथीहरूलाई चाहिँ मैले भनिगएँ, जुन साथीहरू अलपत्र परेर बस्नु भएको छ उहाँहरूले कमसेकम एमबेसीमा जानकारी दिनु पर्यो। मैले अहिलेसम्म गरेको छु भने यहाँ थुप्रै सङ्घ संस्था छन्, करिब 30-35 वटा सङ्घ संस्थाहरू छन्। त्यसको कमसेकम तपाईँहरूले चाहिँ सिधै एमबेसीमा तपाईँहरूको डाइरेक्ट सम्पर्क भएन भने पनि त्यो संस्था मार्फतबाट पनि हामीले जानकारी दिनुहोस् है भनेर हामीले चाहिँ हाम्रो त्यो के अरे प्रत्येक दिनको हाम्रो सूचनामा जुन अपडेट गर्ने गरेको छौँ त्यहाँ हामीले सबैलाई अनुरोध गर्ने गरेको छौँ। त्यस कारण अब यहाँको सङ्घ संस्थाबाट पनि आएको हुन्छन् होइन। अब सिधै अब त्यसरी नआएको चाहिँ भनौँ जुन अब समस्या परेको छ हामीलाई जानकारी छैन। अब हामीलाई जानकारी नभएपछि उहाँहरूलाई चाहिँ हामीले सहुलियत गर्न सक्ने कुरो भएन होइन। तर जतिजना जानकारीमा आएको छ त्यो ठाउँमा चाहिँ हामीले कारबाही गरेको छौँ। जति जानकारीमा आएको छ, जति त्यो अब अहिले सबभन्दा बढी सबभन्दा बढी गुनासो आउने चाहिँ जो मान्छेले चाहिँ भनेको त्यो जानुभन्दा अगाडि चाहिँ के अरे यो कोरोना लाग्नुभन्दा अगाडि चाहिँ टिकट लिनु भएको थियो होइन। कतिपयले चाहिँ अब जागिर छोडेर जानु भएको थियो होइन, जान आँट्नु भएको थियो। कतिपय चाहिँ बिदामा जाने साथीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ अहिले के भने बढी गुनासो चाहिँ कहिले हामी नेपाल कहिले फर्कन पाउँछौँ, एमबेसीले के व्यवस्था गरिरहेको छ भन्ने कुरो चाहिँ हामीलाई बारम्बार आइरहेको हुन्छ र उहाँहरूलाई हामीले नेपालमा लकडाउन खोल्ने बित्तिकै जसरी पनि तपाईँहरूलाई हामी पठाउँछौँ त्यही पठाउनको लागि चाहिँ हामीले यो डाटा लिइरहेको छौँ होइन। अहिलेसम्म भनेकै हामीले चाहिँ करिब 1500 जना चाहिँ तत्काल पठाउनु पर्छ होला भन्ने हाम्रो एउटा इस्टिमेट थियो। भनौँ यो सबै सङ्घ के अरे सेक्युरिटी कम्पनी लगायत सबै ठाउँमा काम गरेको व्यक्तिहरूको एउटा अनुमान गरेर हामीले करिब 1500 व्यक्तिले चाहिँ तत्कालै फर्काउनु पर्छ भन्ने चाहिँ त्यो हामीले विभागमा पठाएको छौँ खबर। तर अहिलेसम्मको जुन फारम भर्ने कुरा आयो मैले के भनेको भने फर्म भर्न नजान्ने साथीहरूले पनि कमसेकम सङ्घ संस्थाहरू त्यो नजिकै छन् भने उनीहरूबाट भरेर पठाए पनि भएन भने कमसेकम आफ्नो नम्बर र के अरे समस्याको विषयमा चाहिँ टिपाइदिनुहोस् भनेर चाहिँ म अनुरोध गरेको छु। त्यो आइदियो भने त्यस आधारमा चाहिँ हामीले गर्छौँ। त्यस कारण अहिलेसम्म जम्मा भनेको 265 जनाले 60-65 जनाले भरेको छन्। त्यसमध्येमा फर्केर जान चाहनेको चाहिँ 240 जनाको मात्रै फर्म। तपाईँको नम्बर कति हो? तपाईँको नम्बर हामीलाई भन्न मिल्छ? 354-900-90। कति भन्नुभयो एकचोटि? 354 900 सरी 900 हामी यो स्क्रिनमा राखिदिन्छौँ, यो चाहिँ कमेन्टमा राखिदिन्छौँ, यहाँले गर्न सक्नुहुनेछ। त्यहाँका समस्या समस्याहरू त्यही अवगत नै छ उहाँहरूलाई सबै के कस्तो किसिमको भइरहेको छ भनेर। अब नेपालमा लकडाउन खुलेको भन्दा
जति पनि यहाँ अब लकडाउन अवधिमा यहाँ बहरामा फसिराख्नु भएको जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू एकदम मानसिक तनावमा तनाव अब लिएर बसिराख्नु भएको छ। अब भोलिको दिनमा खाना खाना कसैको खाना नपाउने पनि अवस्था आउँछ अब 1-2 दिनमा त्यो होइन। अब उहाँले आफूसँग राखेको पैसा कति दिन्छ काम नगर्नु भएको होइन। फोन अब मैले फोन अघि गर्नु नै मैले यहाँहरूलाई फोन रिचेबल हुनु नि फोन नट रिचेबल भएपछि फोन कसरी गर्छन् उहाँहरूले? हुँदैन, नट रिचेबल आउँछ। फोन कसको रिचेबल भएन मलाई त्यस्तो नपर्दैन। मामले त्यस्तो फोन राख्नु भएको छ तपाईहरुले। अब फोन मान्छेले त्यसमा कनेक्सन गर्न सक्दैन भने त्यो के अर्थ भयो? फोन दिएको अर्थ भएर होइन, मलाई त्यो थाहा दिनु पर्यो नि त कसको फोन उठेन भनेर। विरोध गरेर मात्रै त भएन नि होइन। तेजी भन्ने चाहिँ कार्यालयको फोन त्यति अब एउटा के भने त्यो अफिस टाइमको जुन फोन हुन्छ यहाँलाई म प्रश्न भनौँ, अफिस टाइमको फोनमा अब हामीले पनि कर्मचारीहरूलाई 2-2जनालाई पालो गरेर राखेको छौँ होइन। सबै क्वारेन्टाइनमै जस्तो छौँ एक प्रकारले। त्यस कारण गर्दाखेरि एउटा फोनमा जुन उठेपछि त्यो ल्यान्डलाइनको फोनमा बिजी भएपछि त्यति बेला फोन नउठ्यो भने एकछिनपछि उहाँहरूले फेरि फर्केर पनि फेरि फोन गरिदिनु पर्यो नि। मैले यतिसम्म गरेको छु कि जसको चाहिँ हामीले फोन उठाउन सकेको छैनौँ त्यो मोबाइलमा आएको नम्बरलाई चाहिँ हामीले फेरि रिकल गरेर पनि उहाँलाई सोधेको छौँ हो। त्यस कारण त्यस्तो फोन आएन भन्ने कुरो चाहिँ अब थाहा पाउनु पर्यो फोन उठाएको छ कि छैन भन्ने कुरो चाहिँ। अब त्यो कसले उठाएन भन्ने कुरो त मैले कतिसम्म साथीहरूलाई भनेको छु भने यदि मेरो स्टाफले चाहिँ फोन उठाएनन् भने त्यो मलाई त्यसको चाहिँ कल डिटेल दिनुहोस्, म कारवाही गर्छु मैले भनेको छु। पछि कल डिटेल माग्दाखेरि साथीहरूले दिन सक्नु भएन। त्यस्तो पनि आएको छ, मलाई स्वयं पनि मसँग पनि त्यो कुरा आएको छ, फोन उठेन भनेर होइन। मैले भने फोन उठेन भने मलाई कल डिटेल दिनुहोस्, म तुरन्त अहिले म कारवाही गर्छु भन्सम्म भनेको छु। तर त्यस्तो खालको अप्रिय घटना अहिलेसम्म घटेको छैन। अब कोरोना जोखिम नहुने गरी जति सकिन्छ चाँडो नेपालमा लकडाउन खुल्नुभन्दा अगावै यहाँ जति पनि फसिराख्नु भएको छ नेपाली दाजुभाइहरू उहाँहरूलाई पठाउने व्यवस्था गर्नु पर्यो। जसै अब हिजो भारतले आजदेखि भारतले पनि सुरु गरिसक्यो। जे बहराइन सरकारले अब कैयौँ दिनदेखि आफ्नो विदेशमा रहेको नागरिकहरूलाई यहाँ भित्राइरहेको छ होइन। जोखिम नहुने गरी क्वारेन्टाइनमा व्यवस्था गरेर राखिरहेको छ। कति नै छन् यहाँ 1500 बहराइनमा छन्। तकरिबन त्यो जनसङ्ख्यालाई नेपालमा लग्यो भने 77 जिल्ला छ। 77 जिल्लामा एक जिल्लाको 10 जना होलान्, 15 जना होलान्। ती 10-15 जनालाई त आरामसँग उहाँ लगेर खाने पिनेदेखि बस्ने 15-20 दिन 1 महिनालाई मजाले नेपाल सरकारले व्यवस्था गर्न सक्छ नि। जसै युरोपियन युनियनबाट 3 करोडभन्दा बढी त्यो अनुदान आएको छ, विश्व बैङ्कबाट त्यो नै आएको छ। त्यो आखिरी त्यो अहिलेको यो अवधिमा खर्च गर्नु पर्यो नि। अब त्यो संहिता बचाउनलाई खर्च गर्ने कि कोरोना को समस्या परेका जनताको लागि खर्च गर्ने भन्ने कुरा त्यो नेपाल सरकारले पनि बुझ्नु पर्यो। र त्यो किसिमको लागि बहराइन राजदूतावासबाट पनि एकदम धेरैभन्दा धेरै सोचेर र एकदम संयम भएर काम गर्नु पर्यो। सबैको हकितको लागि लडिदिनु पर्यो होइन। अब उहाँ राजदूतावास भनेको त 25-30 हजार नेपालीको यहाँको गार्जियनहरू अभिभावक त सही ढङ्गले निभाइदिनु पर्ने अवस्था देखिएको छ भन्ने मलाई लागिरहेको छ अहिलेको अवस्थामा। अब राजदूतजी हो, अब भन्नुभयो पक्कै पनि राजदूत भनेको एउटा सरकारको एउटा प्रमुख अब अङ्ग हो। अब यहाँ धेरै कमेन्टहरू यहाँले पछि हेर्न सक्नुहुन्छ, धेरै कमेन्ट आइरहेछ। दूतावास पुग्दाखेरि पनि त्यहाँ बाहिर बस भनिन्छ अरे, भित्र बस्नको लागि दिइँदैन अरे, टेलिफोन नम्बर पनि रिचेबल हुँदैन अरे। यी समस्या अब कहिले चाहिँ सुदृढ हुन्छ, कहिले समाधान हुन्छ? यो जुन समस्या जुन कुरा गरेर आएको छन् त्यो भनिकन मैले त्यस्ता व्यक्तिहरूले मसँग डाइरेक्ट सम्बन्ध गर्नु भनेर यहाँले भनिदिनुहोस् होइन। उजुर के अरे अब त्यो विरोध मात्रै गरेर हुँदैन। अब अहिले तेजजीले जुन कुरा भन्नुभयो भन्ने के अरे बहराइनको 30,000 जनताको कुरा गर्नुभयो। यो त अब नेपालीहरू त कति संसारभरि कतिजना छन्, कति होलान् होइन। तर हामीले गर्ने कुरो के भने बहराइनबाट चाहिँ छिटोभन्दा छिटो जति पनि यहाँ समस्या भएको व्यक्तिहरू छन् उनीहरू यहाँबाट छिटो मैले पठाउन सकेँ भने त मलाई नै हल्का हुने हो। त्यसकारण यस्तो कुरामा हामी पछि परेको हुन्न कुनै पनि आदतले होइन। अब तर अब विरोध गर्ने पनि के भने एउटा ठिक हिसाबले चाहिँ विरोध गरेको राम्रै हुन्छ। कुन चाहिँ नेपालीले चाहिँ बाहिर बसेर चाहिँ राखेको छ भने जहाँसम्म लाग्छ म यहाँ राजदूत भएर आइसकेपछि मैले ग्यारेन्टी दिएर म के भन्छु भने मैले कुनै पनि नेपाली साथीहरूलाई चाहिँ भेट नदिएको छुइनँ
पहिले के हुन्थ्यो भने राजदूतलाई भेट्दाखेरि हप्ता दिन 10 दिन कुरेर चाहिँ राजदूतलाई भेट्न पाइन्थ्यो भने मैले इमिडिएटली तल आफ्नो कामले केही आएका छन् भने मलाई राजदूतसँग भेट्न चाहन्छु भने मैले तुरुन्त बोलाएर भेटेको छु। त्यसकारण यस विषयमा मैले आफ्नो गर्ने कामको विषयमा चाहिँ मलाई यो उमेरमा आएर मैले जनताको सेवा गर्नको लागि आएको हो म। त्यसकारण मैले यसबाट आफू विचलित कुनै हालत पनि हुँदै हुन्न। अब यो कुरो के अब 2-4 जना साथीहरू त भनिगए। अब एउटा साथीले चाहिँ अब यहाँलाई भन्नै पर्यो मैले, एउटा साथीले चाहिँ एकतिरबाट रासन के अरे पानी लिए अनि अर्कोतिरबाट उनले मागेर के भयो भने अन्त तपाईँले त अर्को ठाउँबाट लिनु भएको रहेछ त भन्दाखेरि होइन अन्डा र के अरे चाहिँ के अरे अलिक भिटामिन चिज पठाइदिनु पर्यो नि त भन्ने साथीहरू पनि छन् होइन। अब यस्तै साथीहरू चाहिँ कहीँ त्यस्तो गुनासो आयो होला, अलग्गै कुरा होला। होइन भने मेरो उसमा चाहिँ मैले भन्छु मेरो कानमा परिसकेपछि कुनै पनि नेपाली दाजुहरूलाई चाहिँ अँध्यारो मुख लाएर फर्काउँदिनँ म। पक्का हो नि। एकदम ग्यारेन्टी, फरक छैन। तर एउटा कुरा चाहिँ धेरै कुरा गराइनबाट बाहिरिएको कुरा यो फोन उठेन भन्ने चाहिँ आम नेपालीहरूको बानी हो, सिधै कुरोमा भन्छु। होइन, गरेर पनि नउठेको हुन्छ। हाम्रो मात्र होइन कि कहीँ पनि फोन उठेन भन्ने चलन छ। यो एकपटक गर्छन्, एकपटक त कहिले नउठ्न पनि सक्छ नि त होइन। एकपटक नउठेपछि त अर्को पटक पनि गर्नु पर्छ नि त। एकपटक गरेपछि उठेन भनेपछि अनि मैले त्यही कारणले चाहिँ मैले आफ्नो नम्बर दिएको कारण नै त्यही हो। साथीहरूले धेरै गुनासो गरेर फोनै उठेन भन्छन्, ल फोन उठेन भने मलाई गर, ल तर अहिले स्टाफलाई गर, स्टाफले उठाएन भने म उठाउँछु, मलाई गर भनेर मैले मेरो फोन नम्बर दिएको। एउटा कुरा चाहिँ जगजार के हो भने एकपटक हामी नेपालीहरूको दूतावासहरूमा गइसकेपछि एकैपटकमा काम हुनु धेरै गाह्रो छ कि यो परिपाटी किन हुन्छ? हजुर, एकैपटक काम हुनु भनेको धेरै गाह्रो हुन्छ नेपाली सङ्घ संस्थाहरूमा या एम्बेसीहरूमा किन? म यहाँ राजदूत भएर आइसकेको त्यस्तो खालको समस्या परेको छैन। अब हामी यो बहराइनको नेपाली समाज र त्यसै गरी नेपाल सरकारको एकदमै सर्वोत्कृष्ट निकाय दूतावाससँग जोडिएका कुराहरू गर्दैछौँ। अब यहाँले अघि पहिला पनि भनिसक्नु, अब नेपाल फर्कन चाहनेहरूको लागि डाटा सङ्कलन गरिनु भएको छ। अब त्यो प्रक्रिया कसरी चलिरहेको छ? तपाईँहरू दूतावासको इनिसिएसनमा भइरहेछ कि विभिन्न एनआरएन लगायत विभिन्न संस्थाको सहकार्यमा भइरहेछ कि कसरी भइरहेछ? काम के भइरहेछ? होइन, सङ्घ संस्थाहरूले पनि पठाइरहनु भएको छ। डाइरेक्ट हाम्रोमा पनि आएको छ। हामीसँग डाइरेक्ट आएको त्यही भनेकोले मैले 260 जना चान्सुनको आएको छ। अब अरू यो त पुगेन, हाम्रो जुन इस्टिमेट छ त्यो अनुसार भएन भनेर चाहिँ अनि फेरि सङ्घ संस्थालाई गएर गरेको छौँ। हामीले सङ्घ संस्थाको पनि नम्बर पनि टिपेर चाहिँ दिएको छौँ। अनि यहाँलाई एउटा मैले खुसीको कुरो बहराइन म सुनाउँछु। हाम्रो जुन भिजिट 2020 को पहिले जुन एउटा काम सुरु गरेको थियौँ त्यसमा चाहिँ हामीले चाहिँ एनआरएनको अध्यक्षको संयोजकमा चाहिँ 20 वटा संस्थाहरूको चाहिँ एउटा कम्बाइन्ड के अरे सहयोग समिति बनाएको थियौँ। अहिले करिब त्यही सहयोग समितिकै उसबाट चाहिँ अब एनआरएनको अध्यक्ष उहाँ नै भएको हुनाले चाहिँ सङ्घ संस्थासँग हाम्रो सबैको चाहिँ करिब एउटा कोअर्डिनेसन छ। ल यो विषयमा चाहिँ मलाई एमएसीमा अब डाइरेक्ट कसैले फोन उठेन भने के भन्छन् भने सङ्घ संस्थाले पनि मलाई जानकारी दिनुहोस्, मैले गर्न सक्ने कुरो म गर्छु भनेर भनेको छु। त्यसकारण त्यसमा अब मैले यहाँलाई दायर गरिगएँ के अरे फोन उठेन भन्ने कुरो चाहिँ अब एउटा उ नै हो। अब कतिपयको उसमा समयमा नउठाउन सक्छ। अघि बिहान मैले फोन उठाइन, म नुहाइरहेको थिएँ, पछि आएपछि आउने बित्तिकै मैले हेरेँ, मैले देखेँ बिग्रिएँ, मैले फोन गरिहालेको छु होइन। यो सिस्टम चाहिँ मैले आफ्नै स्टाफहरूलाई पनि सबलाई भनेको छु, सबलाई स्टाफहरूलाई पनि भनेको छु। त्यसकारण अब यो फोनको सिस्टम पनि अब करिब बनिसकेको छ होइन। अब त्यति गुनासो नआउला यहाँको। हेर्नुहोस्, अहिले पनि यहाँ मेसेज तपाईँ देखाउन सक्छु, यहाँ लेखेको छ उहाँका सरकारले हामीलाई यहाँबाट पठाउने पहल गर्नुहोस् होला भन्नुभएको छ। किनभने मानिसहरू एकदमै तपाईँको छटपटाएर बसिनु भएको छ। सन्दीप मगर लेख्नु भएको छ बहराइनबाट, त्यसरी पिल्सेर बस्नु भएको छ। अब यो पिल्साइलाई कम गर्नको लागि यहाँबाट अब कस्तो खालको पहल हुन्छ? अब एकदमै आपद परेका, एकदमै जानै पर्ने, जो बेखर्ची भएका, जोसँग अब त्यहाँ टिक्न सक्ने अवस्थै छैन, उहाँहरूलाई के पहल गर्नुहुन्छ? मैले अघि पनि मैले तपाईँ यहाँलाई के अरे राखेको कुरा यो हामीले जिसिसी कन्ट्रीको जति पनि राजदूत थियौँ, हामी 9 वटा राजदूतहरूको चाहिँ एउटा जोइन्ट मिटिङ भएर चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले एउटा चाहिँ सुझाव पठाएको छौँ। त्यो सुझाव पठाएकोले हामीले चाहिँ के अनुरोध गरेको छौँ भने हामीले यहाँ नेपालीहरूलाई पालेर राख्नुको बदलामा त्यति पैसाले त हामी पढाउन सक्छौँ भने छिटो चाहिँ उहाँ लाने व्यवस्था गरियोस् भन्ने हामीले पठाएको छौँ। योभन्दा अर्को कुरा के हो र? हामीले यहाँ 200 जनालाई पालेर राख्नुको बदलामा 200 जनालाई पठाउन सकियो भने त त्यो चाहिँ चिप सस्तो हुन्छ नि त नेपाल सरकारलाई पनि।
अनि त्यही आधारमा चाहिँ हामीले चाहिँ सुन्न चाहन्छु हजुर उत्तर के आयो नेपाल सरकारबाट केही आयो कि आएको छैन अब त्यसको जवाफ आएको छैन भन्नु पर्ला नेपाल सरकारबाट त्यस्तो उत्तरहरू केही आएको छैन त्यसको उत्तर होइन अब के अरे उसले के अरे श्रम मन्त्रालयले चाहिँ के अरे हिजो मात्रै पनि एउटा के अरे पठाएको छ हामीलाई यस्तो खालको व्यक्तिहरूको कतिजना चाहिँ फर्म भरिसके कतिजना छन् भने हिजो सोधनी भएको थियो अनि त्यो चाहिँ के भने अब त्यो 240-50 जना मात्र होइन हाम्रो एस्टिमेटमा करिब 1500 जना चाहिँ तत्कालै जानुपर्ने स्थितिका छन् भनेर हामीले चाहिँ त्यो डाटा पुरा भइसकेको छैन 240-50 जनाले मात्रै भरेका छन् भनेर चाहिँ पठाएको छौँ अब यो केही समयमा अब हप्ता 10 दिनभित्रमा सबैको चाहिँ डाटा कलेक्सन भइसकेको कुरो चाहिँ हामी माथि डिटेलमा पठाउँछौँ चलिरहँदाखेरि धेरै कुराहरू तपाईँले नेसनल गेम्स हुन्छ मैले हेरिरहेको छु र यहाँ लेखिएको छ अब आलोक बहादुर केसी उहाँले पनि लेख्नु भएको छ दुःख पाउनेले पाएकै छन् दूतावासले जसरी भनेको छ त्यो अनुसार काम गरेको छैन भन्छन् यद्यपि आगामी दिनमा यसलाई सुधार्ने प्रतिबद्धता व्यक्त गर्नु छ नि यहाँले हजुर आगामी दिनमा यसलाई अझ इम्प्रुभ गर्ने टेलिफोन नम्बरहरू लाग्ने त्यहाँ आएका सेवाग्राही होइन फेसबुकमा यो कमेन्ट गर्न धेरै साथीले गर्नुहुन्छ फेसबुकको कमेन्ट गर्ने साथीले मसँग एक प्रकारको सम्पर्क राख्ने भनेर चाहिँ म उहाँलाई चाहिँ अनुरोध गर्छु तर कुनै दुःख नपाइकन कुनै अप्ठ्यारो नपरिकन उहाँहरू त्यसै त भन्नु नि यहाँलाई त्यतिकै आक्षेप त लाउनु हुनु नि होइन त्यो त उहाँले जान्ने कुरो हो मैले के जान्ने यस विषयमा त होइन उहाँले के नियतले भन्नुभएको छ कसो भनेको छ उहाँलाई जान्ने मलाई सम्पर्क गर्नुभयो त मैले भनिहाल्छु म दूतावासले काम गर भने त कुनै पनि नेपालीले भन्दैन नि नेपालीहरूको चलाउने के छ भने दूतावासले कामै छैन भन्छन् सम्पूर्ण व्यक्तिहरू जति हेरिरहनु भएको छ उहाँले विभिन्न मेसेजहरू लेखिरहनु भएको छ उहाँहरूलाई हामीले निर्धक्कका साथ भन्न सक्छौँ यदि तपाईँलाई दूतावासको टेलिफोन नम्बर लागेन भने अथवा कसैको फोन उठाउनु भने महामहिम पदम सुन्दासलाई फोन गर्न सक्नुहुन्छ भन्न सक्छौँ एकदम पक्का फरकै पर्दैन मैले अहिले के भने सबै के अरे अस्ति एक दिन तपाईँको 80 जना नेपाली बहिनीहरूले मलाई फोन गरे 80 जना बहिनीहरू थियो एकै ठाउँमा बस्नु भएको थियो क्वारेन्टाइन समस्या पर्यो भन्नुभयो बुझ्दाखेरि चाहिँ के रहेछ भने उहाँहरूले 2 महिनादेखि त पाउनु भएको रहेछ अनि तपाईँहरूको आज नै के अरे खानेपानी छैन के अरे खाने व्यवस्था छैन त बहिनीहरू भन्दाखेरि भरे बेलुका पुग्छ सर भोलिदेखि छैन भने चाहिँ भोलिपल्ट बिहामा त्यो मैले यहाँ अनुरोध गर्ने अरे जुन साथीले तपाईँलाई कमेन्ट गर्नु भएको छ त्यो साथीहरूले चाहिँ मलाई भोलि आज त अब बेलुका भइगयो भोलि राख्नु भनेर होला मैले उहाँहरूको समस्या म गरिदिन्छु भोलि यहाँको फोन अलिक बढी बढ्छ किनकि तपाईँले नेपाली जनताहरूलाई जो त्यहाँ श्रमका लागि गएका छन् जो त्यहाँ विभिन्न प्रयोजनका लागि गएका छन् उनीहरूको सेवा र रेखदेख गर्नको लागि जिम्मेवारी लिनुभएको छ त्यो हिसाबले पनि भोलिका दिनमा तपाईँको फोन बढी बढ्नेछन् यहाँले सेवा दिनुहुनेछ नि त त्यो त कमिटमेन्ट गरेर म राजदूत भएर आएको हो नि त यहाँ त जनताकै काम गर्छु भन्न आएको हो नि त म त होइन यहाँ म छुट्टी मनाउन रमाइलो गर्न आएको होइन आएदेखि त्यतिकै पेलिएर बसेको छु म यहाँलाई जानकारी दिउँ 3 वर्ष यहाँले सेवा गर्नुभयो त्यो खालको एउटा अनुभव पनि छ र बहरानको विषयमा बुझ्नु पनि भएको छ अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ अब जस्तो कि यो महामारीको बेलामा यति बेला विशेष गरी धेरै नै मान्छेहरू आक्रान्त बनेका छन् त्राही बनेका छन् हाम्रो नेपालीलाई चाहिँ जुन स्विमिङ पुलमा डुबेर उहाँको मृत्यु भयो उहाँलाई बाहेक अरूलाई कोरोना संक्रमण भएको पुष्टि भएको छ कि छैन के छ यहाँ अरूलाई अब जम्मा 245 जना नेपालीहरूलाई यहाँ कोरोना संक्रमण भएको छ तर 245 जना साथीहरू चाहिँ के छन् भने स्टेबल अवस्थामा हुनुहुन्छ उहाँहरू कुनै पनि क्रिटिकल अवस्थामा हुनुहुन्न केही साथीहरूसँग मेरो फोन सम्पर्क बीएफमा भएका 2-4 जना साथीहरू मध्येमा एकजना साथीसँग मेरो सम्पर्क भयो उहाँले के भन्नुभयो भने सर एकदम नै यहाँको के अरे ट्रिटमेन्ट सिस्टम एकदम राम्रो रहेछ त्यसकारण म त अस्पताल आइसकेपछि मलाई एकदम आत्मबल पनि बढ्यो म छिटो निको भएर जान्छु होला भनेर उहाँले खुसी व्यक्त गरेर फोन गर्नुभएको छ त्यसकारण यहाँको जुन सिस्टम छ के अरे ट्रिटमेन्ट सिस्टम छ यसले गर्दा नि सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ मैले के अनुरोध गरेको छु भने बहराइनमा तपाईँलाई क्वारेन्टाइनमा राख्यो भने तपाईँ चिन्तित नहुनुहोस् तपाईँ एकदम छिटोभन्दा छिटो त्यहाँबाट निको भएर आउन सक्नुहुन्छ तर आत्मबल बढाउनु पर्यो आफ्नो नियम कानुन अनुसार बस्नु पर्यो जुन बाहिर आएको छ
त्यो खालको जुन हल्ला, जुन खालको चाहिँ क्रन्दन, जुन खालको चिच्याट बाहिर आएको छ त्यो त्यस्तो छैन बहराइनमा। छैन त्यो कुरो जान्ने अब तपाईँले एनआरएन को साथीलाई सोध्नुहोस्, अरू के अरे यहाँको नेपाली क्लबदेखि लिएर अन्य सङ्घ संस्थाले सोद्धा नि त भयो नि त। त्यो स्थिति हुनको त यहाँको सङ्घ संस्थाको चाहिँ एउटा के छ भने एकदम नै उनीहरूको चाहिँ एउटा संयुक्त भनौँ न कमिटी जस्तो छ। विश्व सकेन भने तत्काल हामी गरिहाल्छौँ। अब नेपाल पठाउनको लागि त नेपाल पठाउनको लागि चाहिँ त मैले मात्रै प्रयास गरेर हुने, त नेपाल सरकारले निर्णय गरेर पठाउनु पर्ने कुरा हो होइन। त्यसकारण नेपाल सरकारले जुन डाटा मागेको छ त्यो त्यही सकारात्मक कामकै लागि मागेको मलाई लागेको छ। त्यसकारण अब यो हप्ता 10 दिनभित्रमा यसको केही त छिनोफानो त भइहाल्छ होला होइन। अब 2 महिना साथीहरू भनेको त अब सबैलाई चाहिँ के भयो भने 2 महिनासम्म बस्दाखेरि त अत्यास लाग्ने नै कुरा हो। यो एउटा के अरे मानवीय उसबाट चाहिँ सबैलाई हुने नै कुरो हो। त्यति मात्रै उहाँहरूलाई मात्रै होइन, हामीलाई पनि स्वयं पनि त नेपाली दाजुभाइहरू यसरी चाहिँ दुःख पाएर बस्नु भएको त हामीलाई पनि चिन्ता छ नि त। त्यसकारण जति छिटो उहाँहरूलाई चाहिँ यहाँबाट पठाउन सक्छौँ हामी त्यति हामी चाहिँ के अरे हुन्छौँ होइन, रिलिफ हुन्छौँ। त्यसमा यसको यो प्रयत्नको विषयमा चाहिँ कसैले पनि के अरे शङ्का नगरे हुन्छ। त्यो प्रयत्न हामी गरिरहेको छौँ। भनेपछि अब जसरी चाहिँ नेपालीहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि, नेपालीहरूको रक्षा गर्नको लागि जुन खालको पहल कदमी दूतावासले गर्नुपर्ने हो त्यसको लागि यहाँ सबै अग्रसर हुनुहुन्छ। मैले आफ्नो प्रोटोकल अब यो देशको कानुन नेपालको कानुन दुईटै कानुन मान्नुपर्छ। दुईटै देशको कानुन अनुसार यहाँको प्रोटोकललाई चाहिँ मैले के अरे सम्मान गरेर त्यसको आधारमा मैले आफूले काम गर्ने हो। त्यो काम गर्नमा म पछि हट्ने छुइनँ। थ्याङ्क यू सो मच। तपाईँले यति कुराहरू व्यक्त गरिदिनु भयो र नेपाल वैधानिक प्रोसेसका विषयमा पनि यहाँले जुन खालको कुराहरू व्यक्त गर्नुभयो। जसरी अलपत्र परेर बसेका भनेका नेपालीहरू जो चाहिँ अहिले बाहिर कामभन्दा बाहिर छन्, कतिले टिकट लिएर पनि क्यान्सल गरेर बस्नुभएको छ, उहाँहरू सबैको समस्या समाधान गर्नको लागि चाहिँ महामहिमज्यूलाई चाहिँ एउटा प्रेरणा मिलोस्। भोलिका दिनमा जस्तो खालको चाहिँ समस्या लिएर आउँछ ती समस्या हल गर्नको लागि सफल हुनुहोस्। शुभकामना छ। धन्यवाद। अलपत्र भन्ने जुन एउटा शब्द भएको छ म यहाँलाई जानकारी दिउँ। अलपत्र चाहिँ त्यस्तो अवस्था हुन्छ कि जब उसको टिक्ने बस्ने कहीँ पनि केही नआएको छ अलपत्र हो। अलपत्र हुने स्थितिमा हामी जान दिन्नौँ। कमसेकम पठाउनुभन्दा अगाडिसम्म भोकै बस्नुपर्छ भने हामीले खुवाएर राख्छौँ। यहाँ डेरा पाउनु भने डेरामा राख्छौँ। त्यसकारण अलपत्र भएर बाहिर चाहिँ फुटपाथमा हामी राख्न के अरे राख्दिनौँ। त्यो म यहाँलाई चाहिँ म ग्यारेन्टी गर्छु। अब मैले वचनबद्ध भएर मैले यहाँलाई दिएँ। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो यही कुरो जाओस् होइन। अब सबै साथीहरू हेरिरहनु भएको छ, खुसी हेरिरहनु भएको छ होइन। किन अब यो समस्याको समाधान गर्ने भने चाहिँ मिलेर गर्ने हो। यो समस्या त एमबेसीको मात्रै समस्या होइन, नेपालको मात्रै समस्या होइन, संसारको समस्या हो। यो संसारलाई परेको समस्या त हामी सबै मिलेर समाधान गर्ने हो। यसको लागि एमबेसी जहिले पनि तत्पर छ। जनगुनासो आउँछन् तर त्यसलाई राम्रो काम गरेको छ भने त्यो जनगुनासो गौण हुन्छ, त्यति अर्थपूर्ण हुँदैन। अब विशेष गरी सुन्नुमा आउँछ दूतावासहरू राजदूतहरू चाहिँ आफ्नै स्वार्थमा लिप्त भए, काम कुरोकातिर कुनोपट्टि ठिकै भन्ने सुनिन्छ। बहराइनमा त्यो खालको समस्या रहेनछ। महामहिमजीले भन्नुभयो हामी वास्तवमा यहाँको भनाइलाई विश्वास गर्छौँ र भोलिका दिनमा जो अलपत्र पर्नुभएको छ, जसले हामीले मेसेज गर्नुभएको छ, जसले हामीलाई भिडियो पठाउनु भएको छ, उहाँहरूका समस्या समाधान होस् भन्ने हाम्रो चाहना हो। यसमा यहाँ उहाँहरू सम्पर्कमा आउनु पर्यो। म समाधान गर्ने फरक पर्दैन। हस् त, धन्यवाद यहाँलाई। हस् ल, मलाई यसरी समय दिनुभयो धेरै धेरै यहाँलाई धन्यवाद। तर अब यो टेक्निकल काममा अलिकति दुःख चाहिँ भयो। अघिल्लो दिन त्यो जोइन गर्नै सकिएन होइन। आज पनि बल्ल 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 कसरी चाहिँ यो जोइन भयो। मलाई सबभन्दा पिर के लागेको थियो भने आज पनि म यो के अरे कनेक्ट हुन सक्दिनँ कि भन्ने ठुलो पिर थियो। तर एनी हाउ हामी भइयो। तपाईँसँग मैले लाइभमा चाहिँ कुरा गर्न मौका पाएँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो